काम कार्वाही प्रभावकारी हुन नसक्नुमा मुख्य रूपले सरकार जिम्मेवार छ सरकारको दृष्टिकोण जिम्मेवार छ सरकारका गतिविधिहरू जिम्मेवार छन् सभामुख महोदय कस्तोसम्म अवस्था सिर्जना भयो भनेदेखि मेरो दावी के छ भन्दाखेरि सरकारले यो सदनलाई प्रभावकारी बन्न दिएन प्रभावकारी बन्छ कि भन्ने चिन्ताबाट सरकार भयातुर भयो हुँदा हुँदा कस्तोसम्म अवस्था सिर्जना भएको छ भन्दाखेरि सदनमा मानिन्छ दुनिया मानिन्छ सदन प्रतिपक्षको प्रतिपक्षले जब उभिएर बोल्छ सत्ताले ध्यानपूर्वक सुन्नुपर्छ त्यहाँ व्यक्त भएका विचारहरूको सच्चाइलाई ग्रहण गर्नुपर्छ ठिक समयमा ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ र सदनको आवाज सरकारले सुन्छ भन्ने सन्देश दिनुपर्छ तर स्वभाव महोदय तपाईँ हाम्रो सामनेमा एउटा तथ्य एउटा जग्गा छ कि सदनमा जायज मागहरू भन्नका लागि सुनाउनका लागि ती मागहरू मन्जुर गर्ने ठाउँमा सरकारलाई पुर्याउनका लागि सत्ता पक्षलाई पुर्याउनका लागि प्रतिपक्षले आवाज मात्रै उठाएर पुगिने सभामुखमध्ये त्यसका निमित्त ओइल घेर्नुपर्ने अवस्थासम्म सिर्जना भयो त्यसका निम्ति बार दबाव दिनुपर्ने अवस्था सिर्जना भयो एउटा प्रसङ्ग उठेको छ यहाँ संवाद सहमति र सहकार्य बडो राम्रो कुरा सुन्दाखेरि कानमा चिनी हालेकै जस्तो लाग्छ सभामुख महोदय सम्वाद सहमति र सहकार्य धेरै राम्रो छ सभामुख महोदय म के भन्न चाहन्छु भनेदेखि प्रतिपक्षलाई बोल्न नदिएर प्रतिपक्षका जहाज आवाजहरूलाई दमन गरेर सदनका काम कार्वाहीहरूलाई लामो समयसम्म अवरोध गरेर सरकारले जसरी चलिरहेको छ के यही हो सभामुख महोदय सम्वाद सहमति र सहकार्यको नमुना यदि यस्तो हो सभामुख महोदय सभा सहकार्य सहमति र संवादको परिभाषा यो हो भनेदेखि यस्तो सहकार्य यस्तो सहमति र यस्तो संवाद नेपाली जनताले चाहेका होइनन् हामीले पनि चाहेका छैनौँ सभामुख महोदय साँचो अर्थको सहमति हो भनेदेखि चाहे सत्ता पक्षले उठाओस् चाहे प्रतिपक्षले उठाओस् जनताका पक्षमा राष्ट्रका पक्षमा उठाइएका प्रत्येक जहाज आवाजहरूलाई सुन्नुपर्छ र त्यसलाई सम्बोधन गरेर अगाडि बढ्ने त्यो तत्परता त्यो आठ सरकारसँग हुनुपर्छ भन्ने मलाई लाग्छ सभामुख महोदय सत्तापक्षको सहकार्यको सन्दर्भ छ यो त हामीले चाहिँ सुन्दर सहकार्य देखिरहेकै छ सभामुख महोदय अत्यन्त सुन्दर सहकार्य सत्तापक्ष जुन अहिले गठबन्धन छ गठबन्धनका दलहरूका बिचमा एउटा सुन्दर सहकार्य छ जनयुद्ध मानेर रा। जनयुद्धलाई राष्ट्रिय दिवस मानेर रा यो गठबन्धन बनिरहेछ गठबन्धन चलिरहेछ योभन्दा सुन्दर सहकार्य के हुनसक्छ सभामुख महोदय नेपाली कङ्ग्रेस जो अहिले आफूलाई संसदको ठुलो दल मान्छ हो पनि अङ्कगणितका हिसाबले तर जनयुद्ध मानेर जनयुद्ध मानेर तेस्रो दलको नेतृत्वमा जनयुद्ध दिवस मनाउँदै सायद फागुन एक गते जनयुद्ध दिवसमा सम्बोधन गर्न जानका लागि नेपाली कङ्ग्रेसका मान्य सदस्यहरू पनि दौरा सुरुवाल सुरुवालसिर ठिकठाक पर्दै हुनुहुन्छ होला यस हिसाबले त्यो छ स्थिति तेस्रो दलको नेतृत्वमा सरकार छ जनयुद्ध दिवस मानेर पनि यहाँहरू यो सम्वाद सहका सहमति र सहकार्य गर्दै हुनुहुन्छ सम्वाद सहमति र सहकारीको योभन्दा सुन्दर उदाहरण अर्को के हुनसक्छ जस्तो मलाई लाग्दैन सभामुख महोदय सभामुख महोदय म के भन्न चाहन्छु भनेदेखि यो फागुन एक गते फागुन एक गतेलाई जसरी सरकारले दिवस मनाउने घोषणा गरेको छ म आग्रह गर्न चाहन्छु यो निर्णय कुनै पनि दृष्टिकोणले चाहे हिजोको द्वन्द्वको दृष्टिकोणले हेर्नुहोस् चाहे विस्तृत शान्ति सम्झौताको दृष्टिकोणले हेर्नुहोस् या कुनै पनि दृष्टिकोणले चाहे सदनमा प्रतिबिम्बित भएको जनमतको दृष्टिकोणले हेर्नुहोस् चाहे आम नेपाली जनताको चाहनाको दृष्टिकोणले कुनै पनि दृष्टिकोणले फागुन एक गते उत्सवको दिन हुन सक्दैन त्यो फागुन एक गते कुनै जसमा बनाइने दिन हुन सक्दैन स्वभाग महोदय त्यो नेपालमा हिंसा आरम्भ भएको दिन थियो हिंसा आरम्भ गरिएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर त्यो चाहिँ फागुन एक गते हिंसाको हिंसात्मक यात्रा सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भन्ने कुरा मन्जुर गरेर यो शान्ति प्रक्रियामा आउनुभएको र यो चाहिँ यो संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुभएको र आज त्यो त्यो स्वीकारवृत्तिका साथमा यो सम्मानित सदनमा उहाँहरूको उपस्थिति छ भन्ने म मा मान्दछु सेवा महोदय त्यस अर्थमा यो फागुन एक गतेलाई जसमा मनाएर फागुन एक गते जसमा मनाएर दिवस मनाएर देशमा कुनै लोकतन्त्रको सबलीकरण हुन सक्दैन नेपालको लोकतान्त्रिक छवि अन्तर्राष्ट्रिय जगतमा स्थापित हुन सक्दैन भन्ने मलाई ला लाग्दछ सेवा महोदय यदि यो सरकारलाई फागुन एक गते यो युद्ध दिवस मनाउनै पर्छ भन्ने लाग्छ उसलाई यो ठिक हो भन्ने लाग्छ भने म सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु म चुनौतीका साथ भन्न चाहन्छु शभामुख महोदय सरकारले फागुन एक गते युद्ध दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदनमा प्रस्तुत गरेर पारित गर्ने आँट गरोस् त्यो आँट छ सरकारसँग यो सदन समक्ष यो फागुन एक गते युद्ध दिवस मनाउनु पर्छ यो फागुन एक गते विदा गर्नुपर्छ जसमा मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदन समक्ष प्रस्तुत गरोस् र नेपाली जनताका प्रतिनिधिले त्यसका बारेमा निर्णय दिनेछन् नेपाली जनताका प्रतिनिधिहरूका सामनेमा यो सदनका सामनेमा फागुन एक गतिको युद्ध दिवसका सन्दर्भमा त्यसको परीक्षण गर्न सरकार तयार छ मलाई लाग्छ सरकारले त्यो आँट गर्ने छैन म चुनौतीका साथ भन्न चाहन्छु सरकारले यो गलत निर्णयबाट पछाडि हटोस् यदि पछाडि हट्नोस् चाहँदैन भनेदेखि सिधै पछाडि हट्न चाहँदैन भनेदेखि सदन समक्ष प्रस्ताव लिएर आओस् र सदनको निर्णय मानेर अगाडि बढोस् यसरी जनताको चाहना विपरीत सदनको चाहना विपरीत यो यो प्रकारको चाहिँ वास्तवमा शान्ति प्रक्रियातर्फ अगाडि बढिरहेको स्थिरतातर्फ अगाडि बढिरहेको विकास समृद्धि र समाजवादतर्फ अगाडि बढिरहेको मुलुकलाई अनि फेरि चाहिँ युद्धतर्फ फर्काउने युद्ध दिवस मनाउने त्यस खालको गल्ती गर्नु हुँदैन